एक बटुको चामल हालेको छु। यसलाई चाहिँ अब मजाले मिची पखाल्नु पर्ने हुन्छ। एक बटुको, यसमा हामी 2 बटुको पानी हाल्छौँ। अब ग्यासलाई चाहिँ ठुलो बनाउने आगो ग्यासको। मैले चाहिँ यसरी छोपेको छु। तपाईहरुले चाहिँ यसलाई छोप्ने प्लेट थाल केले पनि छोप्न सक्नुहुन्छ। मसँग चाहिँ अब यही थियो, त्यही भएर कराईमा ठ्याक्क मिलो पनि। भात बसाएको 4 मिनेट भयो। अब यो मजाले उम्लिँदैछ। अब यसलाई हामी खोले फेरि एकचोटि चलाउँछौँ। यसरी खोलेर चलाइसकेपछि यसरी हामीले छोपिदिन्छौँ। अब चाहिँ हामीले खोलिसक्यौँ। एकचोटि यो खोलिसकेपछि अब यसलाई लो फ्लेममा राखेर एकदम ग्यास सानो बनाएर यसलाई चाहिँ एकछिन 5 देखि 7 मिनेट हामी भर्सिन दिन्छौँ। अहिलेसम्म 8 मिनेट भएको छ। अब यसलाई यसरी भर्सिन दिने। अब चाहिँ भात एकदम मजाले पाकिसक्यो, रेडी भइसक्यो। यदि यो भिडियो मन पर्यो भने लाइक, शेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।